Probability. Let's talk about probability. Okay, let's start principle of probability. Principle of probability बाट सुरु गरौँ। त्यसमा चाहिँ हामी म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेर भन्छौँ। म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको चाहिँ के हो त भन्दा when two or more events cannot occur at the same time, they are called mutually exclusive event. In other words, the occurrence of one event will prevent the occurrence of other event. Like in tossing a coin, the occurrence of head prevents the occurrence of tail. So getting head and getting tail are the mutually exclusive event भनेर भन्छ। म्युचुअली एक्सक्लुसिभ भनेको कुनै एउटा प्रोभाबिलिटीमा एउटा आउँदाखेरि एउटा रिजल्ट आउँदा अर्को रिजल्टलाई त्यसले असर गर्छ भने दिज रिजल्ट आर कल्ड म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेर भन्छ। जस्तो write the following events while throwing a two dice together भनेर अस्ति हामीले यसमा छलफल गरेका थियौँ हैन। आज एक्जाम्पल नम्बर 1 मा जाउँ। Does identify whether the pairs of events are mutually exclusive or not, and getting odd number and getting even number while rolling a dice हैन। odd number आउँदाखेरि odd र even नम्बरको कुरा गर्यौँ यहाँनिर। odd and even नम्बर आउँदाखेरि जस्तो odd आउँदाखेरि even आउँदैन, even आउँदाखेरि odd आउँदैन भनेपछि दे आर म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भयो है। र त्यसको सोलुसन चाहिँ कसरी गर्ने त when sample space S are 1, 2, 3, 4, 5, 6, and first event A getting odd number 1, 3, 5, second event B getting even number 2, 4, 6. Since A and B do not have any common outcomes, A र B सँग कुनै पनि common outcomes छैन भने they are mutually exclusive events है। यदि त्यहाँ common elements छ भने they are के भन्नु पर्यो not mutually exclusive events भन्नु पर्यो। जस्तो यो B नम्बरमा हेरौँ त दुईटा डाइसलाई अथवा एउटा डाइसलाई टु टाइम्स टस गरिएको छ। त्यो भनेको हेड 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 टेल टेल हेड र टेल टेल छ। अब ए नम्बरमा गेटिङ एक्ज्याक्टली टु हेड्स भने दुईटा हेड आउने भनेको एचएच भयो। अनि बी इभेन्ट भनेको गेटिङ एटलिस्ट वान हेड मिन्स द्याट इज एचटी टिएच एचएच भनेपछि यो दुईटामा एचएच भन्ने चाहिँ कमन आयो। कमन आउने बित्तिकै दे आर नट म्युचुअली एक्सक्लुसिभ इभेन्ट है। इफ दुईटा प्रोभाबिलिटीमा कमन छ भने त्यो नट म्युचुअली एक्सक्लुसिभ भयो, कमन छैन भने म्युचुअली एक्सक्लुसिभ इभेन्ट भयो है त। सिमिलरली इन सी नम्बर देयर आर इन 52 कार्स। यस कार्सहरू 52 वटा हुन्छन्। त्यसमा एक्का भनेको कतिवटा भयो चारवटा भयो। अनि सिमिलरली गेटिङ किङ भनेको पनि चारवटा भयो। अब किङ र एक्कामा कुनै पनि कमन छैन भने दे आर वाट म्युचुअली एक्सक्लुसिभ इभेन्ट है। यिनीहरू म्युचुअली एक्सक्लुसिभ इभेन्ट हुन्। नाउ एडिटिभ ल अफ प्रोभाबिलिटी अर सम रुल अफ प्रोभाबिलिटी हेरौँ। अर भनेको छ, अर आयो भने सम रुल भनेर भन्छौँ। यसमा इफ a coin toss, then the event A turning H, that is S, and B is event of turning of T, that is tail T, and also A intersection B is phi. There is no intersection, then we can write probability of A भनेको 1/2, probability of B भनेको 1/2 हैन। हेड आउने प्रोभाबिलिटी भनेको 1/2 भयो, टेल आउने प्रोभाबिलिटी पनि कति भयो त 1/2 भयो। अनि प्रोभाबिलिटी ए प्लस प्रोभाबिलिटी बी भनेको 1 हुन्छ। त्यो भनेको प्रोभाबिलिटी ए युनियन बी भनेको एच र टी भयो। ए युनियन बी भनेको 2/2 द्याट इज अल्सो 1। त्यसो हुँदा प्रोभाबिलिटी अफ ए युनियन बी भनेको प्रोभाबिलिटी अफ ए प्लस प्रोभाबिलिटी अफ बी भयो। यो एउटा रिक्वायर्ड फर्मुला हामीलाई है। probability of A union B is equal to probability of A PA plus PB. PA union B is equal to PA plus PB. अब भेन डायग्राममा जाने हो भने यस्तो खालको फिगर बन्छ। देयर इज नो कमन एलिमेन्ट्स है। Where A and B are mutually exclusive events. In other way, if A and B are two mutually exclusive events, then they are disjoint subsets of sample space S. And number of A union B भनेको number of A plus number of B भनेको जस्तै हो। अनि त्यसो हुँदाखेरि dividing by both side number of S, then we will get probability of A union B है।
probability of A union B, that is PA plus PB, is called additive law. अब यसलाई चाहिँ हामी के भन्छौँ त additive law for mutually exclusive event for a sample space. Look, similarly तीनवटा छ ABC भनेर 3 mutually exclusive events छन् भने हामी PA plus PB plus PC गर्छौँ हैन, तीनवटा छन्. Number example 2 मा हेरौँ, what will be the probability of getting head or both tail भने head or both tail is tossing a coin twice. एउटा कोइनलाई 2 times टस गर्यो भने हैन, कोइनलाई दुईचोटी फाल्दाखेरि एउटा हेड आउने, गेटिङ अ हेड अर बोथ टेल भनेको छ भनेपछि द स्याम्पल स्पेस एस भनेको एचएच एचटी टीएच टीटी भयो. कोइनलाई दुईचोटी टस्ट गर्दाखेरि पहिलोमा हेड दोस्रोमा पनि हेड आउन सक्छ, पहिलोमा हेड दोस्रोमा टेल आउन सक्ने, पहिलोमा टेल दोस्रोमा हेड हैन, पहिलोमा टेल दोस्रोमा टेल आउन सक्ने. दिज आर द स्याम्पल स्पेस, द्याट इज आउटकम्स भनेको टोटल स्याम्पल स्पेस एनएस भनेको कति भयो त 4 भयो. Let event A is equal to getting of both heads HH, that is NS भनेको 1, both head भनेको छ, both head आउने प्रोबेबिलिटी कति हुन्छ त दुईटा, एउटा मात्रै छ both head, that is 1/4 हुने. त्यसैगरी both tails भनेको नि एउटा मात्र छ, त्यो पनि 1/4 भनेपछि प्रोबेबिलिटी अफ A 1/4, प्रोबेबिलिटी अफ B पनि 1/4 हो. That means probability of getting both heads or both tails हैन, both heads or both tails आउने प्रोबेबिलिटी चाहिँ P union B is equal to what, त्यसलाई चाहिँ हामी के गर्छौँ त P union B, PA union B is equal to PA plus PB गर्छौँ. त्यो भनेको 1/4 plus 1/4 is equal to 2/4, त्यो भनेको 1/2. अब सम्झिनु पर्यो और आएको छ भने हामीले प्रोबेबिलिटी निकालेर प्लस गर्ने है, एउटा रुल. अर्को एक्जाम्पल नम्बर 3 मा जाउँ. Find the probability of getting either diamond or black cards. Either diamond or black cards from the well shuffle pack of 52 cards. Diamond कतिवटा हुन्छ? 13. अनि black cards? Black cards कतिवटा हुन्छ? Yes, 26. If a deck of cards has 52 cards, that is NS भनेको 52 हो, total sample space. Getting a diamond भन्यो भने NA is equal to 13, त्यो भनेको probability of A भनेको 13/52. डायमन्ड भनेको 13 वटा भयो. Getting a black cards भन्यो भने black cards भनेको 26 वटा हुन्छ, that is probability of B भनेको 26/52 है. अब एकै ठाउँमा निकाल्नु पर्यो भने सिन्स डायमन्ड इज रेड एन्ड ए एन्ड बी आर म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको देयर इज नो कमन एलिमेन्ट्स, सो द्याट प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी भनेको कति हो त 13/52 प्लस 26/52, त्यो भनेको 39/52 हुन्छ. अनि 3 ले क्यान्सल गरेर 3/4 आयो. त्यसै गरी इक्जाम्पल नम्बर 4 मा जाउँ. ल सर हामीले एक्जाममा चाहिँ एक एक टुक निकाल्नु पर्छ कि छुटछुटै? हामीले क्वेशन सँगै भन्छ एकै ठाउँ हो हैन, यहाँनिर अर भनेर आउँछ के हामीलाई क्वेशनमै, अनि अर भनिसकेपछि एकै ठाउँ निकाल्ने हो. त्यसको लागि पहिला यसरी छुट्टा छुट्टै निकाल्ने अनि पछाडि युनियन गर्ने, युनाइटेड गरिदिने, एकै ठाउँमा राखिदिने. A bag contains 5 red, 8 green, 7 blue identical balls. What will be the probability of getting red balls or green balls when a ball is drawn randomly? अब रेड बल और ब्लू के ग्रीन बल आउने प्रोबेबिलिटी कति हो त भनेर निकाल्नु पर्यो. त्यसको लागि के गर्ने त भन्दा पहिला टोटल बल निकालौं. टोटल बल्स भनेको 5 + 8 + 7, द्याट इज 20 हो. अनि गेटिङ अ रेड बल्स भन्यो भने प्रोबेबिलिटी अफ आर रेड बाई टोटल रेड बल्स, नम्बर अफ रेड बल्स बाई टोटल बल्स, द्याट इज 5/20. गेटिङ अ ग्रीन बल भन्यो भने प्रोबेबिलिटी अफ ग्रीन बल, द्याट इज 8/20. अब गेटिङ अ ब्लू बल, सो प्रोबेबिलिटी अफ बी भनेको 7/20 भनेको छ. सिन्स अल बल्स आर द डिस्टिङ्क्ट कलर, इभेन्ट्स आर जी एन्ड बी आर म्युचुअली एक्सक्लुसिभ, तिनीहरू कुनै पनि कमन छैनन् त्यहाँनिर. सो प्रोबेबिलिटी अफ रेड अर ग्रीन भन्यो भने हामीले के गर्नु पर्यो, प्रोबेबिलिटी अफ आर युनियन जी निकाल्नु पर्यो. यहाँ हेर्नु त यसरी गर्दा भयो. इक्जाममा चाहिँ हामीले टोटल बल्स लेख्यो अनि रेड बल्स
को प्रोबेबिलिटी निकाल्यौँ, ग्रिन बलको प्रोबेबिलिटी निकाल्यौँ, अनि यो ब्लू बलको हामीलाई चाहिँदैन, ननिकाल्दा पनि हुन्छ। ब्लू कि ब्ल्याक के छ होइन, blue बलै छ। अनि since all balls are distinct color, event R, G and B are mutually exclusive, so probability of R or G भनेको probability of R union G हो, that is PR plus PG गर्ने। PR भनेको 5/20 plus 8/20, डिनोमिनेटर सेम छ, त्यसोभन्दा माथिको एड गर्न पाइयो, 5 plus 8 भनेको 13/20 है। यसरी निकाल्नु। अब एक्जाम्पल नम्बर 5 मा जाउँ। Find the probability of getting a letter M or T. अब हेरौँ है, M or T from the words mathematics when a lattice is selected randomly. Mathematics मा कतिवटा वर्ड छ पहिला काउन्ट गर्ने, 1 2 3 4 5 6 7 8 9 10 11 वटा वर्ड छ। MATHEMATICS भनेर म्याथमेटिक्समा 11 वटा वर्ड छ। त्यो टोटल स्याम्पल स्पेस NS भनेको 11 भयो। अब इभेन्ट ए भनेको चाहिँ के हो त, गेटिङ एम। एम कतिवटा छ भन्दा एउटा दुईटा एम रहेको छ भनेपछि नम्बर अफ ए भनेको कति हो, 2 भयो। अनि प्रोबेबिलिटी अफ ए भनेको चाहिँ कति हुन्छ त, अब 2/11 भयो है। त्यसै गरी गेटिङ टी भनेको छ होइन, टी भनेको चाहिँ सेकेन्ड इभेन्ट भने टी पनि यहाँ कतिवटा छ त, दुईवटा नै इलिमेन्ट्सहरू रहेका छन्। त्यो भनेको प्रोबेबिलिटी अफ डी पनि कति आयो त, 2/11 आयो। नाउ A union B is equal to what बन्यो, here A and B are mutually exclusive events, so probability of A or B है, probability of A or B, that is probability of A union B is equal to PA plus P होइन। त्यो भनेको 2/11 plus 2/11 is equal to 4/11। यस भनेको सधैँभरि प्रोबेबिलिटी निकाल्दाखेरि के थाहा पाउनु पर्यो भने टोटल स्याम्पल स्पेस द्याट इज NS, त्यो चाहिँ के हुनुपर्छ, डिनोमिनेटरमा राख्नुपर्छ है। त्यति कुरा चाहिँ थाहा पाइराख्नु। अर्को जाउँ एक्जाम्पल नम्बर 6 मा। इन अ कम्युनिटी अफ सर्वे अफ सम ओमियन दि फलोइङ डेटाज आर फाउन्ड। टिचरमा 25 जना रहेछन्, फार्मर 35, एडमिनिस्ट्रेसनमा 15, डक्टर 5 जना रहेछन्। A woman is selected randomly. What will be the probability that she is either a farmer or doctor भनेर, either farmer or doctor भनेर भन्यो। फर्स्ट अफ अल वी निड टु फाइन्ड आउट टोटल है, सबै टोटल वुमेन कतिजना रहेछन् निकाल्नु। टोटल नम्बर अफ वुमेन भनेको 80 जना रहेछन्, सबैलाई एड गर्यौँ, त्यो भनेको NS भनेको 80 भयो। लेट A बी द सेट अफ वुमेन अफ फार्मर्स, द्याट इज नम्बर अफ A 35 छ। सिमिलरली प्रोबेबिलिटी अफ A भन्यो भने कति हुन्छ त, 35/80 भयो है। अनि बी बी द सेट अफ वुमेन्स अफ डक्टर्स, डक्टर्सको वुमेन डक्टर प्रोफेसन हुने वुमेनहरू भए भने नम्बर अफ बी 5 छ। त्यो भनेको प्रोबेबिलिटी अफ बी भनेको कति हुन्छ त, 5 टोटल 80 हो। अब प्रोबेबिलिटी अफ ए अर बी भनेको छ आइदर डक्टर आइदर फार्मर अर डक्टर भनेको छ, द्याट इज प्रोबेबिलिटी अफ ए अर बी इज प्रोबेबिलिटी अफ ए युनियन बी। सिन्स हियर द वुमेन फार्मर इज नट अ डक्टर, the event are mutually exclusive, so PA union B is equal to PA plus PB। त्यो भनेको NA by NS plus NB by NS, त्यो भनेको 35/80 plus 5/80, त्यो भनेको 40/80, that is 1/2। ल यस, यतिखेरसम्म हामीले के पढ्यौँ त, म्युचुअली एक्सक्लुसिभ इभेन्ट्सहरूको बारेमा पढ्यौँ। अब यहाँनिर एउटा छ अर्को, म्युचुअली नट म्युचुअली इन्क्लुसिभ इभेन्ट्स अथवा म्युचुअली इन्क्लुसिभ इभेन्ट्सको कुरा गरौँ। इन्क्लुसिभ भनेको चाहिँ कमन एलिमेन्ट्स पनि भएको। इन केस अफ नट म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स, इभन A and B are exclusive, even A and B are having some common outcomes, then we can write by using the set theory, number of A union B भनेको NA plus NB minus NA intersection B हुन्थ्यो होइन। यसैलाई चाहिँ हामीले NS ले डिभाइड गर्यौँ भने नम्बर अफ A union B by NS is equal to number of A by NS plus number of B by NS minus number of A intersection B by NS, that is PA union B is equal to PA plus PB minus P intersection B। यो चाहिँ म्युचुअली नट एक्सक्लुसिभ, अघि हामीले एक्सक्लुसिभ म्युचुअली एक्सक्लुसिभ पढ्यो, यो नट म्युचुअली
नट म्युचुअली एक्सक्लुसिभ। त्यो भनेको इन्क्लुसिभ भनेको है, म्युचुअली इन्क्लुसिभ इभेन्ट। इन्क्लुसिभ भन्ने बित्तिकै दुईवटा इभेन्टहरूसँग कमन छन् भने त्यतिखेर हामी यो फर्मुला लगाउँछौँ अब है। यदि त्यहाँनिर ए इभेन्ट ए र इभेन्ट बीसँग कमन इलिमेन्ट्सहरू पनि छन् भने त्यतिखेर चाहिँ हामी यो ए युनियन बी लगाउने गर्छौँ। अब फर इक्जाम्पल हेरौँ। इक्जाम्पलमा इक्जाम्पल नम्बर 7, a card is drawn from a well shuffled deck of 52 cards. What will be the probability of getting a diamond or face card? ल हेर्नुहोस्, डायमन्ड अर फेस कार्ड भन्यो होइन। टोटल नम्बर अफ कार्ड्स भनेको एनएस, एनएस भनेको 52, अनि गेटिङ अ डायमन्ड भनेको एनए, एनए भनेको 13 छ, गेटिङ अ फेस कार्ड भनेको 12 छ। अब यो डायमन्ड र फेस कार्डमा कमन छ कि छैन होला भनौँ त। फेस कार्ड भनेको ज्याक, क्वीन र किङ हो है। यो यसमा पनि त डायमन्ड छ नि, यो तिनटै यो डायमन्ड छ कि छैन, त्यहाँ डायमन्ड छ है। यसमा पनि तीनवटा डायमन्ड छ भनेपछि डायमन्ड चाहिँ के भयो त, तीनवटा कमन भयो दुईटै। यो डायमन्ड भन्ने कार्ड 13 वटा छ, फेस कार्ड 12 वटा छ, र यिनीहरू दुवैको कमन भनेको कतिवटा छ त, 3 वटा छ है। कमन कार्ड्स भनेको 3 छ, सो इन्टरसेक्सन भयो। अब नम्बर अफ ए इन्टरसेक्सन बी चाहिँ कति भयो त, 3 भयो है। सो यहाँनिर हामीले प्रोबेबिलिटी अफ ए भनेको 13/52, प्रोबेबिलिटी अफ बी भनेको 12/52 र प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी भन्यो के भन्यो, प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी भन्यो द्याट इज 3/52 है। तीनटा कुरा निकालिसके पछाडि कमन आएको बुझ्यो कि बुझेन। यहाँनिर डायमन्ड भनेको 13 वटा, फेस कार्ड भनेको 12 वटा छ। 12 वटा फेस कार्ड मध्ये ज्याक, क्वीन, किङ चाहिँ डायमन्डको पनि हुन्छ, इट्टाको पनि हुन्छ होइन। त्यो भएर तीनवटा चाहिँ दुवैसँग भएको हुनाले कमन आयो। त्यो दुवैसँग हुँदा त्यो म्युचुअली इन्क्लुसिभ इभेन्ट्स भयो। र त्यसको लागि हामीले प्रोबेबिलिटी फाइन्ड आउट गर्न प्रोबेबिलिटी अफ ए युनियन बी इज इक्वल टु पिए प्लस पिबी माइनस पिए ए इन्टरसेक्सन बी लगाउनु है। पिए युनियन बी इज इक्वल टु पिए प्लस पिबी माइनस पिए इन्टरसेक्सन बी भन्ने फर्मुला लगाउनु। द्याट इज प्रोबेबिलिटी अफ ए आर बी भनेको प्रोबेबिलिटी अफ ए युनियन बी होइन। त्यो भनेको पिए प्लस पिबी माइनस पिए इन्टरसेक्सन बी, सेटको जस्तै भयो ठ्याक्कै फर्मुला। 13/52 प्लस 12/52 माइनस 3/52 द्याट इज 13 प्लस 12 25 माइनस 3 भनेको 22, 22/52 2ले क्यान्सल गरौँ 11/26 आयो है। ल यसरी हामीले यो निकाल्नु पर्ने हुन्छ। अब हामीले सम्झिन पर्ने दुईटा फर्मुला सम्झ्यौँ। एउटा म्युचुअली एक्सक्लुसिभ भनेर आयो भने ए युनियन बी निकाल्नु पर्यो, अथवा ए अर बी निकाल्नु पर्यो भने प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी हुने गर्छ। अर्को म्युचुअली इन्क्लुसिभ भनेर आयो अथवा देयर इज कमन छ होइन, दुवैसँग कमन छ, ए एन्ड बी इभेन्टसँग कमन छ भने प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी माइनस प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी हुने गर्छ। र सधैँभरि के सम्झिनु पर्यो, प्रोबेबिलिटी अफ इभेन्ट ए भनेको नम्बर अफ ए बाई टोटल स्याम्पल स्पेस नम्बर अफ एस हुने गर्छ। यति तीनवटा कुरा सम्झिनु पर्यो। त्यसपछि अरू चाहिँ त्यहाँनिर इभेन्ट्सहरूको बारेमा थाहा हो। ल यसमा केही क्वेसन छ भने भन्नुहोस् त। र बिचमा मैले अघि छैन भने सर। अर आएपछि के गर्नु पर्यो, एड गर्नुपर्छ है। अर आइसकेपछि दुईटा इभेन्ट्सहरू निकालेर दुईटा प्रोबेबिलिटीहरू निकालेर त्यसलाई एड गर्नुपर्ने हुन्छ। ओके, अब एक्सरसाइज 18.1 नम्बर 1 मा जाउँ है। जज द विच अफ द फलोइङ इभेन्ट्स आर म्युचुअली एक्सक्लुसिभ अर विच आर नट भनेको छ। म्युचुअली एक्सक्लुसिभ हो कि होइन जस्ट फाइन्ड आउट गर्नु पर्यो। ए चाहिँ ब्ल्याक कार्ड्स अनि बी चाहिँ क्विन। ल भन्नु, ब्ल्याक कार्ड्स र क्विनमा कमन छ कि छैन?
कमन छ भने यो म्युचुअली एक्सक्लुसिभ हो अथवा होइन? कमन छ भने द्याट इज नो म्युचुअली एक्सक्लुसिभ, नट म्युचुअली एक्सक्लुसिभ। कमन छैन भने है, एक गरी कमन छ भने, कमन छैन भने चाहिँ म्युचुअली एक्सक्लुसिभ। एटलिस्ट वान हेड, ए भन्ने इभेन्ट चाहिँ, बी भनेको टु टेल्स इन सिमल्टेनियस टस अफ द टु कोइन्स, दुईटा कोइन्सहरूलाई वान आफ्टर एनदर टस गर्दाखेरि एउटा हेड आउनै पर्यो, एउटा ए भन्ने इभेन्ट, अनि अर्को चाहिँ दुईटै टेल्स हुनु पर्यो। कमन हुन्छ? ए भनेको चाहिँ एचएच एचटी टिएच भयो, अनि बी भनेको चाहिँ टिटी भयो। यो दुईटामा कमन छ त? अब छैन भने यो के भयो त? म्युचुअली एक्सक्लुसिभ भयो है। ल, नम्बर सी, अ टोटल अफ 9 एन्ड बी चाहिँ बोथ डाइस हेभ अड नम्बर्स। दुईटा डाइस फालेको छ, त्यसमा टोटल 9 हुनु पर्यो। एउटा 9 हुने भनेको के हुने हो? एउटा 6 एन्ड 3 हुन सक्ने भयो, अर्को 5 र 4 हुन सक्ने भयो, अर्को 4 र 5 हुन सक्ने भयो होइन? ए भन्ने इभेन्ट्समा यो हो। अब बी भन्ने इभेन्ट्समा चाहिँ के हुन सक्ने भयो? बोथ बोथ डाइस हेभ अड नम्बर्स भनेको 1 1 अनि 1 3 होइन, 1 5, त्यसै गरी अर्को 3 1 3 5, अर्को 5 5 5 3। कमन आयो त कुनै? ए र बीमा कुनै कमन आयो? आएन, छैन। कमन छैन भने द्याट इज म्युचुअली एक्सक्लुसिभ इभेन्ट है। ल, ओके, त्यसो गरेर डी र ई ट्राई टु फाइन्ड आउट है त। नम्बर 2 मा जानुहोस्। फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ एटलिस्ट वान हेड वाइल टसिङ टु फेयर कोइन्स। एटलिस्ट वान हेड भन्यो भने दुईटा कोइन टस्ट गर्दाखेरि आउने स्याम्पल स्पेस चाहिँ यो हुन्छ, एचएच एचटी टिएच र टिटी हुने गर्छ। अब यसमा एटलिस्ट वान हेड भन्यो भने कतिवटा छ त? एउटा हेड चाहिँ हुनै पर्यो भन्दा एउटा, दुईटा, तिनटा होइन? दुईवटा हेड भए पनि केही फरक परेन। त्यसो हुँदा 1 2 3वटा इभेन्ट्सहरू भयो होइन? 3 बाई टोटल स्याम्पल स्पेस 4। यो चाहिँ एस इज इक्वल टु एचएस एचटी टिएच र टिटी। बुझ्नुभयो? एटलिस्ट वान हेड भनेको एउटा हेड हुनै पर्यो, दुईवटै भए पनि फरक परेन भन्ने मिनिङ बुझ्नु पर्यो। नम्बर 8। नम्बर बीमा गेटिङ प्राइम नम्बर व्हेन अ फेयर डाइस इज रोल्ड वान्स। प्राइम नम्बर भनेको डाइसमा के हुने गर्छ त भनौँ त? 2 एउटा, 3 एउटा, 5 एउटा। अब प्रोबेबिलिटी अफ गेटिङ 2 भनेको कति हुन्छ? अथवा त्यसो गर्न नि परेन। जस्तो प्राइम नम्बर्स भनेको 2 3 5 तीनवटा भयो, अनि टोटल डाइसमा कतिवटा पार्ट हुन्छ? 6 वटा होइन? अनि 6 भनेपछि 3 बाई 6 भयो। प्रोबेबिलिटी अफ गेटिङ प्राइम नम्बर भनेपछि 3 बाई 6, द्याट इज 1 बाई 2। ल, ओके, नम्बर सी डी अनि ई पनि ट्राई गर्नु होला। केही आएन भने फेरि मलाई सम्झिनु होला है त। ल, नम्बर 3 नम्बर, त्यसै गरी 4 नम्बर, 5 नम्बर, 6 7 8। ल, अप टु 8 नम्बरसम्म ट्राई गर्नु आज। त्यसमा केही समस्या रह्यो भने हामी भोलि छलफल गर्नेछौँ। र त्यसपछि हामी मल्टिप्लिकेसन्स रुल अफ द प्रोबेबिलिटी, जसलाई एन्ड रुल भनेर भन्छौँ होइन, मल्टिप्लिकेसन प्रोबेबिलिटीको बारेमा भोलि हामी छलफल गर्नेछौँ।